यहाँ आज डल्लो चिकन यहाँ छ। यो डल्लो चिकन चाहिँ बोइल गर्न लागिरहेछ। कसरी डल्लो चिकन होल चिकन बोइल गरेर सुप पिउने भन्ने कुराहरू यहाँ तर्खर हुँदैछ। हाम्रो कुक साथीहरूले आज होल चिकन बोइल गर्न जाँदै हुनुहुन्छ। त्यसको लागि यहाँ चिकन पहिले सफा गर्ने काम चलिरहेको छ। र आज यहाँ सिङ्गो चिकनमा चामलहरू हालिँदैछ। यहाँ चामल, यो लसुन पनि हालिँदैछ त्यहाँ। त्यसपछि के हालिँदैछ? प्याज हालियो, चामल अझै हालियो, भिजाएको चामल। त्यसपछि सबै अदुवा यो चिकनभित्र सबै हालिरहेछ। अब यहाँ सबै रेडी छन्, यहाँ सबै छन्, यता छन्। अब यहाँ तयारी भयो। यो यसलाई कस्ने। अब यो डल्लो चिकनलाई ट्याक्कै यसरी डुबाउने काम भएको छ। अब यसलाई बोइल गर्ने काम हुन्छ। यसलाई नि बोइल गरेर यसमा धेरै कुराहरू पछि मिसाउँदै जानुपर्छ। यहाँ छेउछेउमा केही बाँकी चामलहरू हालिएको छ। र यहाँ मुलाहरू छेउछेउमा ऱ्याडिस हालिँदैछ। सो होल चिकन बोइलिङ हुँदैछ। यहाँ पट्याटो पनि गयो त्योभित्र। र अहिले यो क्याबेज पनि यहाँभित्र गएको छ। यसमा सुप हुँदैछ अब आज बोइल। यहाँ गार्लिक है हालिँदैछ, प्याज लसुनको डल्लाहरू। प्याजहरू पनि यहाँ हालिँदैछ। अब यहाँ होल चिकन छोपेर यहाँ बनाइँदैछ। अब यसमा टट्ट एकछिनपछि तयारी भएर निस्किन्छ। होल चिकन यहाँ सबै उम्लिँदैछ। यो चिकन चाहिँ अहिले केही समय नपाकुन्जेल यसलाई उमाल्नुपर्छ। पुरै चुर्लुममा डुबिरहेछ पानीमा, सुपमा। अदुवा, जिन्जर माथिबाट हाल्ने। यो सिङ्गो चिकन, होल चिकन कुखुरा चाहिँ बोइल हुँदैछ। यो बोइल गर्ने त्यसपछि विभिन्न इन्ग्रिडियन्ट्सहरू पनि छ यो भित्र। र पछि अन्य इन्ग्रिडियन्ट्सहरू पनि थपेर यसलाई यसको सुपहरू मजाले पिउने। यहाँ चाहिँ अब लसुन खुर्सानी, गार्लिक, चिल्ली एन्ड सोया सस मिक्स गरेर यो चाहिँ सस रेडी हुँदैछ। र यसलाई त्यो बोइल चिकन चाहिँ यसमा चोप्दै खाने।
यसमा भेनिगर अलिकति हालिदिन्छ एप्पल साइडर भिनेगर अलिकति हालिँदैछ र यो भेनिगरले चाहिँ यसलाई अलिकति बिग्रिन दिँदैन भोलि राखेर खाँदा पनि हुन्छ केराउ त्यसपछि गाजर त्यसपछि गाजरपछि फेरि कभर गर्ने चिकन कभर होल चिकन उम्लिँदैछ अहिले यहाँ सिङ्गो यो कुखुरा यसलाई चाहिँ विशेष प्रकारको बोइलिङ सुप साथसाथै सिङ्गो चिकनको यो मासुलाई बोइल गरेर पकाउने विधि बाट यो पकाउने क्रम जारी छ हाम्रो कुक साथीहरूले विभिन्न किसिमको कुराहरू रेसिपी अनुसार उहाँहरूले यसरी यसलाई विभिन्न खानेकुराहरूको यो परिकारलाई पकाउने क्रममा आज चाहिँ यो पुरै चिकनलाई चाहिँ यसरी उमाल्ने काम बोइलिङ हुने काम चल्दैछ पाक्ने क्रम जारी छ लगभग यो चिकन अब पाक्दैछ र सल्ट नुन एकैचोटि मिसाएर हालिँदैछ अब यो अब चाहिँ चिकन मजाले फुल्दैछ लगभग 1 घण्टाभन्दा बढी भयो यो उसिनेको यहाँ धेरै चिजहरू यहाँ हालेर यसलाई अब चाहिँ भित्रसम्म पाकिसक्यो होला यो चाहिँ अब सुप बोइल सुप नाउ इट्स गेटिङ रेडी अलमोस्ट कुक्ड नाउ र अहिले यो होल चिकन रेडी भयो बोइलिङ गरेर अब अहिले लगभग 1.5 घण्टा जति यसलाई चाहिँ उमालियो अब यसमा माथिबाट हरियो लसुनको पत्ता र प्याजको पत्ता अनि त्यसपछि अब कोरिएन्डर ग्रीन कोरिएन्डर लिफ पनि यहाँ गयो है अब बेस अब यो रेडी भयो अब यो चाहिँ खाने बेला हुन्छ so now it's completely ready boiled chicken is ready now so we are going to eat अहिले यो तयारी भयो बोइल्ड चिकन हामी यसलाई चाखेर हेर्नेछौँ खाएर हेर्नेछौँ यो बोइलिङ चिकन रेडी भयो ready go so now this whole boiled chicken soup is ready so we're gonna test we're gonna eat it so let's see the taste यसको चिकनको टेस्ट हामी कस्तो छ चाख्नेछौँ सो यो हल्का रुगा चिसो लाग्दाखेरि यसले राम्रो गर्ने पक्कै पनि छ भन्ने हामीलाई लागेको छ सी बोइल पोटेटो रेडी अहिले हाम्रो यहाँ भिडियो हुँदैछ डल्लो
हाम्रो चिकनलाई फोर्ने काम हुँदैछ होल चिकन यो भित्रपट्टि यो भित्र धेरै कुराहरु रहेछ चामल पाकेछ चामल अरु के छ लसुन अदुवा धेरै कुराहरु यो चिकनको भुँडी भित्र हालेको छ सबै इन्ग्रेडियन्ट्सहरु छ र अहिले यो यहाँ कुखुराको पेट भित्र पुरा हालेर पकाएको यहाँ धेरै चीजहरु रेडी भयो रेडी छ कुखुराले सबै उचालेर राख्नु बस अब बस अहिलेलाई यति हामी मिट पकाएको भए त के यति मिट अब कुखुराको यो मिटलाई आई थिंक अब यो लेग पिस पनि आयो Sit, please eat. अब यहाँ चिकन बोइल होल बोइल चिकन यहाँ रेडी यसरी सुप यहाँ ल यो टेस्ट कस्तो छ टेस्ट गरौँस् यो सोया सस मिठो छ यो सुप होल बोइल चिकन सुप है पुरै चिकन सुप यो टेस्ट गरौँ कस्तो छ वाउ एकदम टेस्टी भएको छ यो धेरै इन्ग्रेडियन्ट्स मिसिएको छ यसमा हेल्थको लागि पनि एकदम राम्रो छ यो सुप हामीले विभिन्न किसिमले पकाउन सक्छौं यो चाहिँ पुरै डल्लै चिकनको सुप हो यो यो सुप धेरै मिठो छ अहिले म चिकन म टेस्ट गर्छु खै चिकन ल्याउ त म चिकन होल चिकन यहाँ रेडी भएको छ यसलाई अलिकति यसो गरौँ यसलाई चाहिँ म यसलाई यो चोपेँ यो चाहिँ हाम्रो सस हो अनि सस खोर्सानी लसुन अनि के भन्छ भेनिगर पनि छ यो भित्र चाहिँ चोप्ने ट्याक्क सबै चोप्ने त्यसपछि यसलाई यसरी खाइदिने एकदम मिठो भन्छ एकदम मिठो भन्छ र यो हुरुप खाइदिने र यो यहाँनेर कुखुराको भुँडीभित्र हालेर पकाएको चिजहरू इन्ग्रेडियन्ट्सहरू यहाँ छ विभिन्न यसलाई भने टेस्टी भयो डल्लै आलु पनि छ यहाँ मुलाहरू छन् गाजरहरू छन् काउलीहरू छन् सबै छन् र यो चाहिँ एकदम मिठो भएको छ इट्स भेरी डेलिसियस यो आफ्नो खुसी हो कसरी पकाएर खाने यो पनि एउटा रेसिपी आज खाना डल्लै चिकन कसरी उमालेर त्यसको सुप खाने डल्लो चिकनभित्र चामल सामल घुसाएर के अदुवा लसुन सबै घुसाएर प्याज सबै घुसाएर पकाएर कसरी खाने हैन भन्ने एउटा विधि हो तपाईहरुले पनि ट्राई गर्न सक्नुहुन्छ र यसको टेस्ट लिन सक्नुहुन्छ आजको हाम्रो यो डल्लै चिकन पकाउने विधिबाट हामी बिदा हुन चाहन्छौं यहाँहरु सबैलाई नमस्ते जय मसी